मिजल्स रुबेला क्याम्पेन सुरु हुनुभन्दा अगाडि हामीले धनगढी उपमहानगरपालिकाको 1 र 2 नम्बर वडामा सोशल बिहेभियर चेन्ज कम्युनिकेसनको केही इन्टेन्सिभ र विशेष खालको एक्टिभिटिजहरू चाहिँ हामीले चाहिँ गरेका थियौँ। यो 1 र 2 नम्बर वडामा चाहिँ धेरैजना चाहिँ मिस चिल्ड्रेनहरू 0 डोजहरू बच्चाहरू धेरै छुटेको कारणले गर्दाखेरि चाहिँ यो क्याम्पेन सुरु हुनुभन्दा अगाडि भोलिन्टियरहरू जस्तै स्वयंसेविकाहरू त्यसपछि सीएसओ पार्टनर बासको चाहिँ भोलिन्टियरहरू छनौटहरू गऱ्यौँ। उहाँहरूलाई चाहिँ ओरिएन्टेसन हामीले दियौँ। यो चाहिँ ओरिएन्टेसन लिइसकेपछि भोलिन्टियरहरू घर घरमा जानुभयो र उहाँले चाहिँ 0 डोजहरू त्यसपछि मिस चिल्ड्रेनहरू पनि उहाँले आइडेन्टिफाई गर्नुभयो। ओरिएन्टेसन भइसकेपछि फेरि हामी गाउँमा दिदीहरूसँग गाउँमा गयौँ, घरमा जाने अनि अभिभावकहरूसँग कुरा गरेर कति खोप लाउनु भएको छ, कति छुट्नु भएको छ, कति 0 खोप हुनुहुन्छ भनेर त्यो डाटा कलेक्सन गऱ्यौँ। जनचेतना अलिक कमै भएको टाइपको अनि बच्चाहरूले चाहिँ खोप पूर्ण रूपमा नपाएको 0 डोजवाला पनि भेट्यौँ। एकैचोटि जाँदाखेरि त उहाँहरूले बुझ्नु हुँदैन किनकि योभन्दा अगाडि पनि त भएको थियो। फेरि हामीले यस्तै कुराहरूको अभियानहरू फेरि पटक पटक ल्याउने, फेरि पटक पटक उहाँहरूको घरहरूमा गएर सम्झाउने बुझाउने यस्तो खालको क्रियाकलापहरू गर्नुपर्छ। वडा नम्बर 1 र 2 मा चाहिँ हामीले पशुपति टोलमा लगायत अन्य टोलहरूमा चाहिँ हामीले चाहिँ त्यहाँ मद्रसामा गएर त्यहाँको मद्रसाको मौलानाजीहरूसँग त्यसपछि मद्रसाको टिचरहरूसँग टोल विकास समितिहरूसँग अनि आमा समूहसँग चाहिँ हामीले अन्तर्क्रियाहरू गऱ्यौँ र उहाँहरूमध्ये चाहिँ जस्तै टोल विकास समितिको अध्यक्ष मौलानाजीहरूलाई उहाँहरू मार्फत चाहिँ हामीले यो सन्देश दादु र रुबेला खोप लगाउनुपर्छ र चाहिँ नियमित खोपमा छुटेका बच्चाहरूले पनि खोप पूरा गर्नुपर्छ भन्ने सन्देशहरू उहाँहरूको मार्फत पनि हामीले प्रवाह गर्यौँ। लोगों को हम इस ताल्लुक से बोलते रहते हैं, बताते रहते हैं, जागरूकता फैलाते रहते हैं। वो लोग हमसे पूछते हैं तो हम उनको समझाते हैं नहीं ऐसा कुछ नहीं होगा, कोई इसका दिक्कत नहीं होगी, इससे कोई आपको बॉडी में कोई परेशानी नहीं होगी, बल्कि इस चीज़ से आपको फ़ायदा हासिल होगा। हम तमाम की जिम्मेदारी है अपने आप को भी सेव रखें और अपने मोहल्ले को, अपने टोल को भी सेव रखें, अपने बस्ती, अपने शहर को भी सेव रखें। ये सब की जिम्मेदारी है और इसमें सबको आगे बढ़ चढ़ करके सहयोग करना चाहिए और सबको साथ देना चाहिए। युनिसेफ त्यसपछि स्वास्थ्य कार्यालय धनगढी महानगरपालिकाको समन्वय र सहकार्यमा हामीले त्यहाँ महिला स्वास्थ्य स्वयंसेविकाहरू र बास नेपालको हाम्रो भोलिन्टियरहरूसँग सहकार्य गरेर यो एमआर क्याम्पेन सुरु हुन अगावै घरधुरी सर्वेक्षण हामीले गरेका छौँ, जसले गर्दा अहिले हामीले छुट भएका बच्चाहरू पनि पत्ता लगाएका छौँ र छुट भएका बच्चाहरूलाई हामी खोप केन्द्रसम्म ल्याएर उहाँहरूलाई दादु र रुबेला खोप पनि लगाएका छौँ र यो सँगसँगै 5 वर्ष मुनिका जुन छोट अहिलेसम्म नियमित खोपमा छुट भएका बच्चाहरू हुन्छ उहाँहरूलाई पनि हामीले खोप केन्द्रसँग ल्याएका छौँ। यो सोशल बिहेभियर चेन्ज कम्युनिकेसनको चाहिँ इन्टेन्सिभ एक्टिभिटिज र इन्टरभेन्सन गर्नको लागि वडा नम्बर 1 र 2 मा गावी र युनिसेफको सपोर्ट रहेको चाहिँ छ र यो सपोर्टको कारणले गर्दा नै हामीले चाहिँ यहाँ यो इन्टरभेन्सन चाहिँ गर्न सकेका हौँ, जसले गर्दा धेरै 0 डोज र मिस चिल्ड्रेनहरू आइडेन्टिफाई गर्न सकियो र ती बच्चाहरूलाई चाहिँ हामीले खोप केन्द्रसम्म ल्याउन सकियो। जेठोको 3वटा लगाएको छु, अरू छुटेको छ। म इन्डिया गइहालेँ थिएँ, इन्डिया गएँ, उहाँ थाहा भएन। छुटेको खोप लगाउनु भन्नुभएको थियो दिदीले, अनि दादुराको पनि लागिरहेछ, त्यही हुनाले सरकारी हस्पिटलमा जान्छ अहिले खोप लगाउन। पहले मालूम नहीं था ना यहाँ पर। मैं अब दीदी लोग आए थे कल, उन्होंने समझाया, अब सर लोग आए हुए हैं, अब कल सुबह जाएंगे लगवाने के लिए, सीधे सरकारी अस्पताल में जाएंगे और बच्चों को खोप लगवाना है। आज मैंने अपने बच्चे को 3 सुई लगवाया था, जो छूट गया था इसका, वो मैं लगवाने आया था और मुझे विश्वास हो गया कि यहाँ पर अब बच्चा मेरा सेफ हो जाएगा, ऐसा मुझे विश्वास है।